आफुराइनी बाउंसला परो बाफई मिठो चिकन माधन गर्यो दुई दिन टिकेन दुई वर्ष मालाको माया दुई दिन टिकेन के गर्ने बिकेन चाउमिन चिकेन अनि यसमा हाँस्नु पर्ने छैन नि के अब चाहिँ कुखुराको भन्नु सपनीमा आउने पोको नि लगाएर गयो नि मोनी पहिले माया पिराती सल्कायो अहिले आँसु भेरी झै छल्कायो गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भोधौ निष्ठुरी मायालाई बिर्सनै भोधौ पहिले मनमा पिराती सल्कायो अहिले कस्तो गर्मी लाग्यो फेरी झै छल्कायो गैरी खेतमा दुवैजना हुनुहुन्छ भाइरल जोडी हुनुहुन्छ रोलपाल दाई खेम र त्यसै गरी सोनिया ऋषि तपाईँ दुवैजनालाई हाम्रो मिडियामा स्वागत छ नमस्ते सबैजनालाई हजुर नमस्कार भन्न चाहन्छु सन्चै हुनुहुन्छ सुरुवात यहीँबाट गरौँ हजुर अब सन्चै भनौँ कि बिसन्चै भनौँ एउटै छ ठिकै छ भनौँ ओके ठिक छ आज हामीले तपाईँहरूलाई स्टुडियोमा पनि भेटेका छौँ अलिकति स्टुडियोको काम के छ के भइरहेको छ अब अर्को गीत गैरी खेतमा त आयो क्यारो हजुर गैरी खेतमा खेत आएको छ र हेरिनु होला जल्जला टिभीबाट हेरिनु होला भन्न चाहन्छु त्यो गीतलाई चाहिँ जसले हेर्नु भएको छैन माया गरिदिनु होला भन्न चाहन्छु मेरो फर्स्ट एल्बम त्यो चाहिँ हो आज चाहिँ सेकेन्ड गीत चाहिँ गर्दैछौँ ओके ठिक छ फर्स्ट एल्बमको आज धेरै मिडिया पनि हुनुहुन्छ हामीहरूसँग हजुर फर्स्ट एल्बमको सुरुको एउटा टुक्का गाएर सुनाइदिनुहोस् त्यसपछि कुराकानी अगाडि बढाउँ है त हस् हुन्छ पहिले माया पिराती सल्कायो अहिले आँसु भेरी झै छल्कायो गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भोधौ निष्ठुरी मायालाई बिर्सनै भोधौ धन्यवाद मिठो गाउनु भयो सुनिया त कस्तो फिल भइरहेको छ यो गीत पब्लिक भइसकेपछिको तपाईँको फ्यान फलोइङहरूको कस्तो प्रतिक्रिया आइरहेको छ यो गीतमा चाहिँ फेरि धेरै भ्युज चाहिँ गएको छैन होइन किन गएन चाहिँ थाहा भएन सबैले हेरिदिनु होला युट्युबमा छ जल्जला टिभी हान्दा पनि आउँछ र सोनिया डिसी किङ गर्थी मगर जी हान्दा पनि आउँछ सबैले हेरिदिनु होला पहिला जस्तो इन्टरभ्यू नै जान्थेँ होइन गीत चाहिँ त्यति गएको छैन किन हो फर्स्टचोटि यो गीत पब्लिक भइसकेपछि तपाईँ दुईजना अहिले चाहिँ फर्स्टचोटि नै इन्टरभ्यू होला सायद तपाईँको होइन कस्तो फिल भइरहेको छ एकअर्कालाई अहिले चाहिँ यो तपाईँहरूको एक अर्का बिचको त्यो गीत आइसकेपछिको फिलिङहरू साटासाट भएको छ होला के भइरहेको छ कस्तो फिलिङ साटासाट अब गीत आइसकेपछि कस्तो महसुस भइरहेको छ तपाईँ दुईजना खुसी भइहाल्छ नि गीत आएपछि त जो पनि खुसी लाग्छ अब खुसी भएको छ उहाँको चाहिँ पहिलो एल्बम हो होइन खुसी लागेछ तपाईँको पनि अब पहिलो भयो भने उहाँसँग तपाईँको पनि पहिलो उहाँ र मेरो पनि ओके ठिक छ अनि अब अहिले चाहिँ आज पनि गीत रेकर्ड हुँदैछ भन्ने कुरा सुन्यो कुन गीत रेकर्ड हुँदैछ आज यो चाहिँ लोकगीत कोहनी हजुर कोहनी भन्ने छ लोकगीत टाइप नै हो अलिकति अलिकति अलग म्युजिक टाइपमा गरेको छु र कस्तो मानिनुहुन्छ र लय शब्द चाहिँ खुम झाग्री र के नाम धामी होइन होइन खुम झाँक्री र भीम झाँक्रीको शब्दलाई शब्दमा गरेको छु र अलिकति युनिक बनाने टाइपमा गरेर आएको खै के हुन्छ कस्तो हुन्छ है यो गीत चाहिँ के छ तपाईँको मात्रै भोइस हुने हो कि सोनियाजीको पनि हुने हो कि के छ हजुर त्यही भएर बोलाएको त होइन एकजनाले यो गीत अहिले के घोक्नु भएको छ अलिकति टुक्का सुनाउनु मिल्छ हजुर म सुनाउँ त तु नामु नामन्त्र नै लगाउने मध्ये रातमा आएर फकाउने कोहनी सपनीमा आउने पो कोहनी लगाएर गयो नि मोहनी सपनीमा आउने त कोहनी लगाएर गयो नि मोहनी धन्यवाद
साह्रै मिठो छ। अब यो त पछि दर्शकहरूले यो गहिरी खेतमा भने जस्तै सुनिहाल्यो भने जस्तै भ्यू चाहिँ खासै गएन, इन्टरभ्यू पनि धेरै यस्तो रहेछ नि त। झाँक्रीले लेख्नु भएको रहेछ होइन, त्यही माथि टुनामुना पनि रहेछ, जान्छ कि अब होइन। ओके, अब त्यो त दर्शकको हातमा छ, अहिले हामी यसै भन्न सक्दैनौँ होइन। हजुर ठिक छ, अब आज गहिरी खेतमा जाउँको हजुर सुनिया र खेमले चाहिँ टिकटक गर्नु पऱ्यो पहिले छैन होइन, बना नबनाए पनि आज सुरुवात यहीँबाट हुन्छ। अब ठिक छ, तपाईँ दुवैजना सरसल्लाह गर्नुहोस्, तर टिकटक चाहिँ हुनुपर्छ त्यही गहिरी खेतमा जाउँ है। त कसरी बनाउने त नि, यसरी बनाउँछन् र कस्तो कुरा गर्छ अरे। म गाउँछु तपाईँ भनौँ न। ल ल हुन्छ ल। पहिले मनमा पिरा ती सल्कायो अहिले कस्तो गर्मी लाग्यो, फेरि जै छल्कायो गैरी खेतमा जल निष्ठुरी मायालाई बिर्सनै भन्दा टिकटक भयो त। अब टिकटक यही त होला नि त, कसरी अब हुन्छ टिकटक, हामीलाई त थाहा पनि छैन। ठिक छ, अब सोनियाजीको धेरै अर्को अरू गीतहरू पनि छन् तपाईँको, गहिरी खेतमा जाउँदा छँदैछ, भाइरल जोडी भनेर सुनेको पनि छँदैछ। अब चाउमिनजीको त सबै दर्शकले रुचाएकै गीत सुन्न मन लाग्छ, किनकि त्यही गीत गाउनु पर्यो, त्यो गाउनु पर्यो। दर्शकले धेरैले के भन्छन् भने चाउमिन चिकनले सोनियालाई एकदम चाहिँ माथि ल्याएको छ, एकदम राम्रो लाग्छ सुन्न भनिरहेको छ। फुराइनी बाउँसल पर्यो बफै मिठो चिकनमा धन गर्यो दुई दिन टिकेन, दुई वर्ष मालाको माया दुई दिन टिकेन, के गर्ने बिकेन चाउमिन चिकेन। अनि यसमा हाँस्नु पर्ने छैन नि के, अब चाहिँ कुखुराको भन्नु, दुई वर्ष लाको माया दुई दिन उफ्रा मिल्ला, लास्टमा कुखुरा हान्नुपर्छ, उफ्रा मिल्ला नि त। आफ्नो इन्टरभ्यूमा एकदम राम्रो लाग्छ। ठिक छ, अब खिम भाइले पनि यसको चाउमिन चिकनको केही जवाब छ भने फर्काउँ र अब कुन गीत गाउने, एउटा गीत गाइदिनु न मिठो गीत। अब चाउमिन चिकनको अब के गीत गाउनु म दुईवटा गीत गाइसकेँ होइन, कुनै एउटा भोल गरेर त्यो मन यता मोड भन्दिनमा, भोल गरेर त्यो मन यता मोड भन्दिनमा, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनमा, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिनमा, मैसँग नाता जोड भन्दिनमा, माता माया गर्छु तिमीलाई, माता माया गर्छु तिमीलाई। धन्यवाद छ। ठिक छ, फेरि आज रेकर्ड हुने गीततर्फै लागौँ गएर। अब के छ सोनियाजीलाई नै दर्शकहरूले फेरि अर्को गीत गर्दा पनि राख्नु भन्ने खालको प्रतिक्रिया आएर तपाईँले सोनियाजीसँगै फेरि गाउँदै हुनुहुन्छ या कुन कारणले गाउँदै हुनुहुन्छ दर्शकहरूले जान्न चाह्यो भने? कारण भन्दा नि अब यस्तै त हो नि, अब दुवैजना अब एकसाथ गरिरहेको यो काम पनि दुवैजना मिलेर गरौँ न भन्ने कुराले अगाडि बढेको होइन र के कसो के हो अरू त केही छैन नि। होइन आज सोनियाले पहिलो गीत गाउँदाखेरि हर्ष उल्लास थियो होइन, आज अलिकति अनुहारमा त्यत्तिकै अलि अँध्यारो पर्छ किन यस्तो के, कसैले नि गीतलाई माया गरिदिनु भएन, सियर हुन्छ नि केही पनि गर्नु भएन, त्योहरू चित्त दुखेको छ हेर्नुहुने सबैले चाहिँ सेयर गरिदिनु त्यो, अनि सबै हेरिदिनु होइन, लाइक सेयर के गर्नु मनलाई चाहिँ सबै गरिदिनुहोस् भन्न चाहन्छु, अनि बल्ल खुसी हुन्छु। बिस्तारै हेरिरहेको छौँ, दर्शकहरूको प्रतिक्रिया पनि एकदम राम्रो नै छ। ठिक छ, हामी लगभग अन्त्य अन्त्यतिर छौँ कार्यक्रमको पनि। अब खेम भाइले एउटा लोकगीत चाहिँ गाउनै पर्छ जस्तो लाग्छ मलाई होइन, किनभने लोकबाटै तपाईँलाई धेरै दर्शकहरूले रुचाएका पनि छन् र एउटा लोक प्याटर्नको गीत गाइदिनुहोस् न। हजुर हजुर, कपालो कोरेर भन्ने गीत गाउँछु म होइन, धेरै गरेर गाइसकेका छ, फेरि पनि सुनिदिनु होला। चल्दो रहेछ मायाले धारा, रुँदै बातो छेक्ने काम नगर, कपालो कोरेर कसरी जाने हो मायालाई
छोडेर कसरी जाने हो मायालाई छोडेर। धन्यवाद छ। ओके ठिक छ। आजकल अब यो गीत पछि क्या कुनै गीतहरू तपाईँको ऱ्याप पनि आउने भन्ने कुरो थियो, खास ऱ्यापको चाहिँ के भइरहेको छ? ऱ्यापको चाहिँ खै अब काम अलिक बन्द भएर अलि यस्तो नै छ, के भनौँ त्यसको बारेमा अलिक खासमा छैन, अब पछि पछि गर्नुपर्ला भनेको। लास्टमा अब यति मात्रै छ, अब यो अब दुईवटा एल्बम गरिदिन्छ, यसको पछि थाहा छैन के गरिन्छ के गरिरहेको छैन होइन। यसको लागि यति नै थियो मेरो पास, जति नै जति गर्न सक्यो उति गरेर अब यो भन्दा त के गर्न सकेला र अब होइन। त्यही भएर अब यति नै अब मन बुझाउने अब हिँडिने जस्तो लाग्छ, अब गाउँतिर गएर यसो फरसर बोकेर हलो जोतेर खाने विचार जस्तो लागिरहेको छ अब भन्ने रे। ठिक छ, गाउँमै हुर्केको गाउँमै जन्मेको त्यो गर्दा पनि खासै फरक त पर्दैन होइन। हजुर हजुर, अब के गर्नु त्यस्तै भइसक्यो जस्तो लाग्छ, अब लकडाउनले गर्दा लास्टै तल झरियो, लास्तै नि अब जस्तो सोचेको थिएँ अब त्यस्तो जस्तो सोचेको थिएँ होइन पहिला त्यस्तो भएन होइन। अब मन पनि दुखिया छ कतातिर के गरौँ भने, अब लास्टमा अब यही गरौँ, अब लास्टमा अब मरे पनि अब कमसेकम दुईवटा गीत गराएको छु त है, गराएको छु है भन्ने त एउटा हुन्छ नि त होइन। त्यही भएर नि अब ठिकै छ, अब त्यस्तै अब गर्नुपर्ला पछि भयो नि हेरौँ, नत्र जिन्दगी यस्तै हो झाके झाकेला भन्ने भन्ने गर्ने। सोनियालाई चाहिँ आज मैले कम बोलाएँ कि जस्तो लागिरहेको छ कि जस्तो महसुस भइरहेको छ मलाई? होइन केही पनि भएको छैन, म सुनिरहेको छु उहाँको कुरो। सुन्ने मात्रै कि बोल्ने पनि? उहाँ बोल्नु होला के भन्नु म। ओके ठिक छ, तपाईँले पनि एउटा गीत गाइदिनु सन्थिङ तपाईँको त अब अलि खतरै गीत आउँछ। मेरै गीत गाउँछु र मलाई पनि रहर त्यो बिगर्ने शर्मा लाग्यो भन्नलाई के गर्ने जालैमा हँसी हँसी पार्यो नि जालैमा भागौ सानो अब सालैमा। यो गीत हो हाम्रो किरण दाई किरण अधिकारीको लय र मेरै शब्दमा थियो यो गीत चाहिँ। ओके ठिक छ, अन्त्यमा दर्शकहरूलाई के भन्न चाहन्छ दुवैजनाको? बस म त त्यही चाहन्छु कि मेरो चाहना हुने त्यही हो, मेरो गरी गरी खेत जाउँ भन्ने मिस्तुरीलाई माया गर्नु होला र अझै सक्दो प्रयास गर्नेछु अगाडिसम्म होइन। किन हाँसेको मान्छे हो त नि, यो खोजा हो कि क्या भन्ने रे। माया गरिदिनु होला भन्न चाहन्छु, त्यति नै हो र सबैले मैले याद सबैले मिस गरेको छु, जति दर्शक हुनुहुन्छ एकदम धन्यवाद छ। फेरि पनि माया त गरिनु भयो 40,000 सिम्पल गायक भन्न त गई गएकै छ, ठिक त्यो पनि होइन, एकदम खुसी छु म त्यसमा पनि, त्यही भन्न चाहन्छु। म पनि त्यही भन्नु, गीत हेरिदिनु होला, माया गरिदिनु, सेयर गरिदिनु भन्न चाहन्छु। ओके ठिक छ, आजको रेकर्ड हुने गीतको पनि तपाईँहरूलाई दुवैजनालाई प्रगतिको शुभकामना छ भन्दै अर्को श्रृङ्खलामा नयाँ कार्यक्रममा फेरि पनि भेट हुने भएको छ गर्दै आजलाई छुट्नु छ है त। हस् त नमस्ते।